पनि पानी भर्न गयौँ भने यस्तो धारामा पानी भर्न गयो भने नि बाहिर निस्के बुहारी हामी भर्छौँ भन्ने अब फुपू सासूहरू गाउँका मान्छेहरूले धारा छुन पनि नदिने. तपाईँले घरमा चाहिँ सहजै स्वीकार्नुभयो तर भने समाजले स्वीकारेन. समाजले स्वीकारेन. अब आफ्नो घर परिवारसँग सासू ससुरासँग नन्द देवरसँग अनि सबैसँग बस्नु मन लाग्थ्यो. अब आफ्नो जातको गइदिएको भए किन यस्तो हुन्थ्यो. अनि पछिबाट पो अनि म यस्तो जाटको भएकोले अनि टिम बाहिर निस्क्यो म भर्छु भन्नुभएको रहेछ. अनि त्यहाँका अब बुढी आमाहरू पनि आउनुभयो भने यस्तोको जाटको यसले छको पानी खान्छौ भन्ने. अब होइन मात्र यति हो मान्छेले बनाएको जात मात्रै फरक हो. जात मात्रै फरक हो होइन. अनि अब अहिले बाहिर बाहिरै बस्दाखेरि अब दुःख त लाग्छ. त्यो समाजमा बस्छु भन्यो भने समाजले अस्वीकार गर्छ. अस्वीकार गर्छ अनि अब अनाना कुराहरू भन्छ. नमस्कार दर्शकबिन, म चेतमान बाठा. तपाईँ हेर्दै हुनुहुन्छ मस नेपाल टिभी. मस नेपाल टिभीमा आज हामी एउटा सन्देशमूलक भिडियो सार्वजनिक गर्दैछौँ. रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 सैबाङमा हामी आएका छौँ. हिमबहादुर बुढा थोकी र मिना बुढा थोकी योभन्दा 13 वर्ष अगाडि अन्तर्जाति बिहा भएको थियो. हिमबहादुर बुढा थोकीको खास गरी घर सल्यानमा पर्ने गर्दछ. तर अन्तर्जाति बिहा गरेको कारणले त्यो समाजमा बस्न अलिकति अप्ठ्यारो भएको उहाँले गुनासो व्यक्त गर्नु. त्यही भएको कारणले हामी त्यो समाजमा जाँदैनौँ, हामी त्यो समाजमा बसेनौँ. त्यही समाजले अस्वीकार गरिसकेपछि ती समाजले नाना थरीका कुरा सुनाएपछि आज गाउँ नै छोड्नु पर्ने भएको छ. उहाँहरू अहिले बाहिर बाहिर नै बस्नुहुन्छ, गाउँमा अब कहिले पनि जाँदैन. म आफ्नै कमाइले घर बनाएर म बस्ने हो भन्नुहुन्छ हिमबहादुर बुढा थोकीले. यस्तो लागिरहेछ कि अब जब म त्यो गाउँमा जाँदिन अनि म बाहिरै घर बनाएर बाहिरै आफैले कमाएर आफैले घर बनाएर आफ्नो ठाउँमा म आफै बस्ने हो. त्यो समाजमा छिर्दैन, समाजमा छिर्दै छिर्दैन. आज त्यो समाज कहाँ गएको छ? के आज त्यो समाज अहिले पनि अन्धकारमै छ? मानिस आखिर एउटै हो, काटे रगत रातै आउँछ. जातभात आखिर केही पनि होइन, त्यो जातभात एउटा समाजले दिएको एउटा थर मात्र हो. अब त्यही समाजले बनाएका त्यही थरहरू हामीले के परिवर्तन गर्न सक्दैनौँ समाज मिलेर? अहिले पनि कति दबनमा राखिरहने दर्शकबिन उहाँहरूका दुःख कष्टहरू, त्यो अन्तर्जातीय बिहा गरिसकेपछि कतिको दुःख भोग्नु पर्यो, आज हामी यस विषयमा उहाँहरूसँग कुराकानीमा जोडिँदैछौँ. हामीसँगै रहनुहोला. जाति भेदभावमा तपाईँको विचारमा कस्तो लाग्छ? दर्शकबिन मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला भन्दै लाग्छौँ भिडियो स्टार्ट गर्नतर्फ. स्वागत छ दुवैजनालाई. नमस्ते. नमस्ते. हजुरको शुभ नाम? अनुबुढा. हजुरको? हिमबहादुर बुढा. हिमबहादुर बुढा, तपाईँले कति वर्ष अगाडि अन्तर्जाति विवाह गर्नुभएको थियो? हाम्रो लगभग 13 वर्ष अगाडि हो. 13 वर्ष अगाडि हो हजुर. अनि यो 13 वर्ष अगाडि होइन अन्तर्जाति विवाह गर्दै गर्दा कतिको दुःख झेल्नु पऱ्यो दाइ? दुःख त अब झेलियो, अब अलिअलि, त्यस्तो खासै दुःख त पाएन होइन. अब घर परिवारबाट हल्का अब यताउता अब घर परिवारमा नहुँदाखेरि नमिल्दाखेरि अलिअलि दुःख भयो. तपाईँले सहजै तरिकाले घरमा चाहिँ भित्राइएन भन्नु खोज्नुभयो? सहज तरिकाले घरमा भित्राइएन. अब मेरो बसाइ भनेको काठमाडौँतिर हो, काठमाडौँतिर बस्थेँ म. अब 4 वर्षपछि गइयो होइन घरतिर. घरतिर गएपछि अब घर त गइयो, घरमा बसियो पनि होइन, तर अब आफ्नो घरमा त अब त्यति अब खासै ऊ भएन. गाउँ समाजबाट हल्का अब यताउता बाहिर कुराकानी सुन्ने गर्यो अनि बाहिरको मान्छेले यसो यसो भने होइन, त्यस्तो यस्तो भयो होइन. अनि तर दुःख त्यस्तै हो, अलिअलि दुःख भयो. दुःख भयो हजुर. तपाईँ बुढाको छोरा र जो दिदी हुनुहुन्छ उहाँ बिकको छोरी होइन हजुर. तपाईँले घरमा चाहिँ सहजै स्वीकार्नुभयो तर भने समाजले स्वीकारेन. समाजले स्वीकारेन. कस्तो खालका कुराहरू चाहिँ तपाईँका कुराकानी हुन्थ्यो त्यो समाजमा, ताकि यसले चाहिँ बिकको छोरी चाहिँ बि गर्यो होइन भन्ने तपाईँलाई घृणित गर्ने त्यस्ता कुराहरू गरे हुन्थ्यो? त्यस्तो भन्नाले अब यस्तो अब यता यस्तो हो, यस्तो यस्तोको छोरी हो भन्ने कुराकानी अब गर्दो रहेछन् होइन. तर मलाई चाहिँ अब मैले चाहिँ सुनेन होइन, तर उसलाई चाहिँ भन्दो रहेछन् कि मान्छेहरू. थाहा भयो तपाईँलाई पछि? पछि थाहा भयो. भनेपछि थाहा भयो फलाको छोरी बिहा गरेछ त्यसले त. भनेपछि थाहा भयो. पछि दुःख लाग्थ्यो दाइ त्यो बेला? त्यसरी दुःख त अब लागिहाल्छ अब होइन, अनि धेरै दुःख लाग्थ्यो होइन. त्यसरी अरूले भनिदिँदाखेरि अनि दुःख लाग्थ्यो.
त्यसपछि तपाईहरुले त्यति दुःख गर्नु परेन हो त्यसपछि त अब बिस्तारै बिस्तारै अब उ हुँदै गयो अब म बसाइ भनेको र बाहिरै बस्छु के भरा यस्तो हैन अनि घरतिर त्यति खासै जाँदैन के घर गए पनि दुई तीन दिन बस्ने म इडियालछु घरबाट कारण के हो भाइ त्यही घरबाट समाजले चाहिँ अदृष्टिकोणले हेर्यो भने नै हो अथवा अब अथवा त्यो हेर्ने भन्दा पनि कस्तो भनेपछि अब म बाहिरै बस्ने पाउनाले अनि म किनकि अब गाडी चलाउँछु अनि अब गाडी चलाउने मान्छे अब फेरि घरमा अब उनीहरू म मनपछि उनीहरू बस्दिनँ होइन किनकि उनीहरूलाई टचर हुन्छ नि त अनि होइन घरको मान्छेले केही नभने पनि अब गाउँको मान्छेले त भन्छ गाउँको मान्छेले त भन्छ पक्कै अनि त्यही भएर उनीहरू पनि घरमा बस्दैन म सँगसँगै बस्छ म जहाँ गएँ त्यहीँ बस्छन् क्या अनि त्यही हो त्यस्तो अवधि माया लाग्छ है मलाई त लाग्छ अब अरूले भनिदिँदाखेरि माया लागिहाल्छ नि अनि कसैले मेरो श्रीमतीलाई केही भनिदिएला कि भन्ने लाग्छ कसैले केही भनिदिन्छ कि अब कसैले अब उनीहरूलाई नराम्रो भन्दाखेरि उनीहरूको पनि चित्त दुख्छ होइन अब हामी पो मन पराएर ल्यायो मन पराएर बिहा गऱ्यो होइन अब अरूले अब मैले गाउँमा लगेर मैले छोडिदिन्छु म बाहिर हिँडिदिन्छु म गाडी चलाउन हिँडिदिन्छु अब अथवा विदेश हिँडिदिन्छु हिँड्दाखेरि उसलाई त अब गाउँ समाजले त भन्छ गएर त फलानाकी छोरी अनि यस्तो उस्तो अनि भनेर भन्छ गाउँ समाजले त्यही भएर अनि अब जाग हो ती राखिरहेको छु मैले हुन्छ दिदीसँग कुराकानी गर्छु दिदी तपाईँले कतिको दुःख भोग्नु पऱ्यो तपाईँको श्रीमानसँग तपाईँ एउटा बिकको बिक परिवारको यी छोरी उहाँ एउटा बुढा छेत्रीको परिवारको छोरा दुःख त झेल्नु पऱ्यो नि अब बाहिर बाहिर बस्नु पऱ्यो अब घर परिवारसँग बस्ने भएन अनि अब सासु ससुराले त अब माया त गर्नुहुन्थ्यो अब हामी कहिलेकाहीँ गयौँ भने पनि पानी भर्न गयौँ भने यस्तो धारामा पानी भर्न गयो भने नि बाहिर निस्क्यो बुहारी हामी भर्छौँ भन्ने अब फुपू सासूहरू गाउँका मान्छेहरूले धारा छुन पनि नदिने अनि त्यस्तो गर्नुहुन्थ्यो अब दुःख त किन नलाग्नु अब आफ्नो घर परिवारसँग सासु ससुरासँग नन्द देवरसँग अनि सबैसँग बस्नु मन लाग्थ्यो अब आफ्नो जातको गइदिएको भए किन यस्तो हुन्थ्यो सबै मिलेर बस्थ्यौँ होला जस्तो लाग्थ्यो अब के गर्नु आफ्नो भाग्यमा रहेनछ अनि त्यही भएर अब बुढोले जहाँ लानुहुन्छ त्यही बसेको छु अब जस खुसी नै छौँ भन्नु पऱ्यो जस्तो दुःख सुख भए पनि उहाँले अब राख्नु भएको छ खुसी नै छु जस घर परिवारसँग खुसी रहन नसके तापनि उहाँहरूलेसँग चाहिँ मिलाप नहुन सके तापनि तपाईँ चाहिँ आफ्नो बुढोसँग खुसी हुनुहुन्छ भने तपाईँलाई पानीको धारोसम्म छुने दिने थिएनन् त्यहाँका हजुर त्यहाँ अब पानी आफ्नै मान्छेले अथवा गाउँघरका फुपू भन्ने हुनुहुन्थ्यो त्यहाँ अनि त्यहाँले चाहिँ अब म यस्तो पानी धारा थुलै थियो त्यहाँ अनि अब पानी भर्न जाँदाखेरि हामी पानी भर्छौँ बाहिर निस्क्यौँ बुहारी भन्नुभयो मलाई त्यत्रो थाहा छैन अनि पछिबाट पो अनि म यस्तो जाटको भएकोले अनि टिम बाहिर निस्क्यो म भर्छु भन्नुभएको रहेछ अनि त्यहाँका अब बुढी आमाहरू पनि आउनुभयो भने यस्तोको जाटको यसले छको पानी खान्छौ भन्ने अब त्यो सुनेपछि जसले पनि नराम्रो लागिजान्छ र मन दुख्जान्छ म यस्तो जाटको भएर पो यहाँहरूले यस्तो भन्नुभयो अब मेरै कारणले पनि बुबा आमालाई धेरै सुन्नु पर्ला भनेर नि हामी बस्दैनौँ त्यहाँ तपाईँहरूको कारणले बुवा आमालाई अलिकति त्यो टचर आउने हुन्छ भनेर नि तपाईँहरू त्यहाँ बस्नुहुन्न त्यो समाजले तपाईँहरूले स्वीकार गरेन नि स्वीकार गरेन अब देवर पनि जानुभएको थियो काठमाडौँ लिन अनि के अरे अब म चाहिँ पहिला ओलीको छोरी बिहा गरे भनेर गाउँमा हल्ला चल्या रहेछ अनि हामी चाहिँ मैले चाहिँ त्यहाँ लिन गएपछि अब आफ्नो जात किन धाट्ने मैले त अब म बिकको छोरी हो अब दाइले के भन्नुभएको छ अब घरको के सुन्नु भएको अनि अब दाइसँग कुरा गर्नु यदि मनपर्छ भने घरको शिर सम्पत्ति अब हामी गर्दैनौँ म दुःख गर्दिनँ भन्नुहुन्छ भने दाइले लगेर राख्नुहुन्छ अनि म बस्छु भने मैले अनि उहाँ चाहिँ दाइसँग झगडा गर्नुभएको छ त आफ्नो जातको केटी पाएनस् अनि के अरे किन कमी ल्याएस् भनेर भन्नुभएछ अनि उहाँले चाहिँ अब मैले मन पराएर ल्याएँ अनि तँलाई के भयो भनिकन अनि उहाँले चाहिँ भाइलाई भन्नुभएछ नि भाइ चाहिँ जानुभयो त्यहाँदेखि हाम्रो त्यस्तो त्यति राम्रो भएन अब के अरे मन पराएको भए त अब घर परिवारले राम्रो मानेको भए त आऊ बस भन्नुहुन्थ्यो नि पहिले नै अब हामी कति छाक बिस्कुटै खाएर बस्यौँ होला कति छाक पानी खाएर बस्यौँ होला बिहे गरेर गएपछि अनि पहिले त कसको ऊ हुन्छ र अनि पहिला उहाँले बिहे गर्दाखेरि गाडी चलाउनु हुन्नथ्यो त्यतिखेर पछि मलाई बिहे गरेपछि बल्ल गाडी चलाउनु भयो अनि त्यतिखेर हामीले कति दुःखहरू झेल्यौँ त्यही पनि म खुसी नै छु आफ्नो बुढोसँग तपाईँको भाइले नै तपाईँलाई त्यस्तो भनिरहँदा जुन उहाँले चाहिँ भन्नुभयो कि त आफ्नो जातको पाएनस् कमिनी बिहा गरिस् भनेर चाहिँ भन्दाखेरि कस्तो लाग्यो दाइ के भन्नुभयो तपाईँ अब दुःख त लाग्छ नि अब भनेपछि दुःख लागिहाल्छ दुःख नलाग्ने कुरो होइन अब त्यस्तै भयो अब के अन्त अब होइन मन पऱ्यो ल्याइयो आइयो बस्यो होइन किनकि अब त्यस्तै हो
अनि उसले त्यति भन्दा अरे अब चित्त त दुखेको थियो किनकि अब चित्त दुख्नु कारण त आफै नै हो नि होइन र अनि गल्ती गरेर चाहिँ भोग्नु नै पर्छ अनि अब त्यही भएर पनि अब घरतिरको अब त्यस्तै छ अनि तपाईँको भाइसँग पछिल्लो समय कुराकानी भएको छैन भाइसित कुराकानी भइरहेको छन् आउने बस्ने खाने जाने गरिरहेको छन् उनीहरू अहिले त राम्रै छ अहिले त अहिले पनि अब त्यस्तो त अब उनीहरूको मनमा के लाग्छ होइन अब होइन अहिले त अब ठिक ठिकै छन् बोल्छन् अनि आउँछन् गर्छन् तपाईँलाई भेट्न पनि आउनुहुन्छ भेट्न त अब हामी अब भेट्न बाटो धेरै भइसक्यो एकचोटि काठमाडौँमा भेटेको थिएँ मैले अनि अब फेरि ऊ साउदी गएको थियो कतार गएको थियो म कुवेत गएको थिएँ अहिले चाहिँ भेट भएको छैन त्यो बेला के भन्नुभयो पहिले त त्यस्तो भन्नुभएको थियो होइन दाइ तैँले कहीँ अरू कहीँ पाएनस् कि क्या हो त्यस्तो ब्यागरिस भनेर भन्नुभएको थियो त्यो बेला के भन्नु हो त्यो बेला अब पछाडिको उसमा चाहिँ उनीहरूले त्यस्तो कुरै गर्दैन त्यस्तो त्यो कुरा निकाल्दैन अब भेट्यो भने अब भाउजूहरू नानीहरू सबै सन्चै छन् भन्ने त्यही कुराहरू गर्छन् अनि त्यस्तो कुरो गर्दैन पछि अहिले अहिले त तपाईँको भाइले त्यस्तो भन्नुभएछ दाइ तपाईँको बुवाआमाले के भन्नु हो बुवाआमाले त खै मसित त्यस्तो कुरो गर्नुभएको छैन है बुवामाले त्यस्तो कुरो गर्नुभएको छैन अब उनीसित भन्छन् होला अब होइन भने छन् छैन त्यो त मलाई थाहा छैन होइन मसित चाहिँ त्यस्तो कुरो गरे छैन दिदी हजुरको सासू ससुराले त्यस्तो कहिले गर्नुभयो कि नै अब अहिले त त्यस्तो पाँच छ वर्षपछि हामी भेट भयौँ बिहे गरेपछि अनि त्यतिखेर अब दुईवटा नानी भइसकेको थियो अब नानी भइसकेपछि अब त्यतिखेर केही भन्नु भएन अब फोनमा यताउता फोनमा कहिलेकाहीँ त्यति भन्न त भन्नुहुन्थ्यो तर अब आम्ने सामने भेट भएपछि भन्नु भएन त्यसरी समाजले मात्र समाजहरूले व्यक्तिहरूले आफन्तै हुनुहुन्छ नि फुपू भनेको छ होइन फुपूहरू अब आफन्ती बोईहरू सबै अब सबै आफन्तीहरू हुनुहुन्थ्यो अब उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो मन दुख्थ्यो अब मलाई फेरि के लाग्थ्यो भने चाहिँ अब म कमिनी नै हो अब मेरो भाग्य नै यही थियो होला अब म किन झगडा गर्ने भनेर म त्यस्तो केही लिन्न तपाईँले त्यो बेला तपाईँको श्रीमानले भन्नुभयो किन मलाई फलनाले यस्तो गर्ने उस्तो गर्ने श्रीमानसँग अब सबै कुरा त भनिनँ त्यही फुपूले चाहिँ पानी भर्न जाँदाखेरि त्यसो भने चाहिँ उहाँले त्यसो चाहिँ किन भन्नुभयो त अनि म जान्छु एकचोटि कुराकानी गर्छु अनि भन्न भन्नुभएको थियो अनि मैले चाहिँ अब म कमिनी हो भन्ने थाहा छ अब झगडा गरेर सबैसँग झगडा गरेर केही फाइदा छैन सबैसँग किन अब मेरो कारणले फुपूसँग बुवाहरूसँग झगडा गरेर त काम छैन नि सबैसँग मिल्नु पर्यो अनि त्यही भएर झगडा नगर्नु अब हामी अब यहाँ बस्दैनौँ अनि धेरै पनि दुई चार दिन आउँछौँ त्यही पनि किन झगडा गर्नु किन नराम्रो बन्नु अनि स्वास्नीले गएर कुरालाई अनि बुढो आएर झगडा गऱ्यो भनेर किन बन्ने गाउँ समाजको अगाडि किन नराम्रो बन्ने भनेर चाहिँ हामी बुढोलाई जान दिइनँ मैले 15 वर्ष भयो तपाईँहरूले बिग्रे होइन 15 वर्ष हुँदै गर्दा अहिलेसम्म घरमा बसाइ भएको छैन त्यसो बस्दिनँ हाम्रो अनि बस्दैनौँ अब उहाँले नै नबस्ने भन्नुहुन्छ अब म पनि बस्दिनँ फेरि अब उहाँ बाहिर बाहिर हिँड्नुहुन्छ कि बुढाबुढीसँगै बस्ने भए त अब उहाँ हामीसँगै भए त अब के भन्थ्यो होला र नि अनि बस्थ्यौँ बरु अनि उहाँ बाहिर बाहिर बस्नुहुन्छ मलाई एक्लो बस्नु मन लाग्दैन त्यही भएर अनि तपाईँलाई कुनै बेला तपाईँको जुन घर परिवार हुनुहुन्छ जुन दियोहरू बुवा आमाहरू होइन अब त चाहिँ आइज बुहारी हामी चाहिँ अब सबै मिलेर बस्नुपर्छ हामी तिमीहरूलाई चाहिँ सहजै तरिकाले स्वीकार्छौँ अबदेखि चाहिँ यस्तो हुँदैन भनेर होइन त्यहाँ तपाईँहरूलाई चाहिँ त्यहाँ बोलाउनु भयो भने तपाईँ श्रीमान कमाउन गए तापनि तपाईँ त्यहाँ गएर बस्न सक्ने एउटा वातावरण रहन्छ रहँदैन बोलाउनुहुन्छ अहिले त आऊ बस्छ भन्नुहुन्छ अनि फेरि के भन्नुहुन्छ अब आएर घरसर बनाऊ बस्छ भन्नुहुन्छ अब हामी फेरि अब पहिले नै आऊ बस्छ गर भनेको भए जान्थ्यौँ होला सायद अब अहिले आइकन अब बाहिर बाहिर अब जे जस्तो दुःख सुख अनि भए पनि बसिराखेका छौँ त्यही भएर जाँदैन अब बच्चाहरू पनि यति परिराखेका छन् त्यही भएर जाँदैन अनि तपाईँको समाज त्यस्तो एउटा घिर्ने समाज रहेछ कि होइन है ताकि तपाईँले जो मान्छेले मान्छेलाई चाहिँ ल्याउँदै गर्दा पनि होइन मात्र यति हो मान्छेले बनाएको जात मात्रै फरक हो जात मात्रै फरक हो होइन मात सबै कुरा एउटै हो मान्छे मान्छे नै हो काटे रगत सबैको रातो नै रातै हुन्छ हुन्छ होइन भइसके पश्चात तपाईँलाई त्यहाँ तपाईँको समाजले चाहिँ तपाईँले अस्वीकार गर्यो तपाईँको घर परिवारले स्वीकार गरे तापनि तपाईँ ती समाजकै कारण अहिले बाहिर बाहिर बस्नु परेको छ होइन र परेको छ
कति दुःख लाग्छ दाइ आफ्नै गाउँ ठाउँमा आफ्नै गाउँ घरमा बसेर दुःख लाग्छ अब दुःख आफ्नो गाउँ ठाउँमा अब घर बसेर खेतीपाती गरेर खाएको मान्छे है अनि अब अहिले बाहिर बाहिरै बस्दाखेरि अब दुःख त लाग्छ नि त्यो समाजमा बस्छु भने पनि समाजले अस्वीकार गर्छ अस्वीकार गर्छ अनि अब अनाना कुराहरू भन्छन् त्यहाँ बस्दाखेरि अब धेरै कुराहरू सुनिन्छ अनि किनकि एक दिन होइन बस्नु पनि त धेरै सधैँभरि बस्नुपर्ने हो त्यहीँ बसिराख्यो भने धेरै कुराहरू सुनिन्छ नि त अनि कहिलेकाहीँ अब कल झगडाहरू भइहाल्छ अनि त्यस्तो गर्दाखेरि अब यस्तो यस्तो भन् यस्तो यस्तो कुराहरू आउँछन् त्यही भएर पनि मलाई अब किनकि बाहिरै भए बाहिरै बस्दा ठिक लाग्छ भन्छु म बाहिरै बस्छु अब बेकार म अरूसित झगडा गरेर अरूसित लडाइँ गरेर फाइदा छैन अनि होइन के सोच्छ दाइ तपाईँले कुनै दिन म आफ्नो खुट्टामा आफै अड्डिने भएर एउटा खम्बो बनेर त्यो गाउँमा छिर्छु भन्ने लाग्यो मलाई जहाँसम्म लाग्छ म छ अब यस्तो लागिरहेको छ कि अब जब म त्यो गाउँमा जाँदिनँ अनि म बाहिरै घर बनाएर बाहिरै आफैले कमाएर आफैले घर बनाएर आफ्नो ठाउँमा म आफै बस्ने हो क्या त्यो समाजमा छिर्दैन समाजमा छिर्दै छिर्दैन अनि बाहिर त्यस्तो म त त्यहाँ किन भनेपछि अब त्यहाँ छिर्दैन छिर्ने क्या समाज अब समाज पनि त्यस्तै छ त्यहाँ गाउँ समाजले अब त्यस्तो खासै अब कुराकानी अब त्यस्तो बुझ्दैन होइन अनि अब हामीले पनि त्यहाँ गएर बसेर अब सधैँभरि अरूले ऊ गरेको त सहन सकिँदैन नि त अनि रिस उठिहाल्छ अनि त्यही भएर अब त्यहाँ कमाउने एउटा घर बनाउने बाहिरै अनि बाहिरै बस्ने त्यो समाजमा पहिल्यै नटक्ने तपाईँको सोच छ ताकि तपाईँले चाहिँ एउटा बिक परिवारको छोरीलाई लिए तापनि त्यो बिक परिवारको छोरीलाई होइन बाहिरै त्यो समाजले घिर्ने गर्ने ठाउँभन्दा बाहिर क्या बाहिरै लिएर आफ्नै एउटा आफ्नै कमाइले आफ्नै दुःख गरेको पैसाले दुःख गरेको मेहनतको पैसाले घरमा आएर बस्ने सोच छ मेरो त्यही नै हो तपाईँ के सोच्छ दिदी अब बुढाले जे भन्नुहुन्छ त्यही नै हो बुढाले जे भन्नुहुन्छ हजुर अब उहाँ नै भनेर आएको हो म त सासु ससुरा घर परिवार भनेर त आएको होइन अनि अब बुढोले जहाँ राख्नुहुन्छ अब जे गर्नुहुन्छ उहाँले त्यही नै हो तपाईँलाई उहाँको श्रीमानको गाउँ जान मन लाग्छ कि लाग्छ कहिले अब जानु मन लाग्छ बस्नु मन लाग्छ सासु ससुरासँग सासु ससुराको स्याहार गर्नु मन लाग्छ अनि नन्ददेवहरूसँग बस्नु मन लाग्छ अनि अब खुसी बस्नु मन त लाग्छ के गर्नु अब त्यस्तै छ गाउँ समाज नै अनि त्यही भएर सल्यानको ठाउँ फेरि अलि जातवात भने चाहिँ धेरै नै हो क्या धेरै छुट्याउने क्या त्यहाँ बरु हाम्रो यतातिर त्यस्तो छैन त्यहाँ त्यतातिर धेरै नै छ कि त्यही भएर नजाने अब त्यही नै हो दर्शकबिन जो अनु बुढा यति बेला भनिराख्नु भएको छ आफ्नो सासु ससुराको स्याहार सुसार गर्न मन लागेको छ आफ्नो नन्द देवरसँगै बसेर खानु मन लाग्छ तर भने त्यो एउटा समाजले नस्विकारे सकेपश्चात र उहाँको परिवारमै अलिकति असहज महसुस भएको त्यो एउटा उहाँहरूले महसुस गरिसके पश्चात यति बेला उहाँहरू त्यो समाजबाट बाहिरिराख्नु परेको अवस्था छ उहाँहरू भन्नुहुन्छ कि अब हामी चाहेर पनि त्यो गाउँमा जाँदैनौँ ताकि त्यो गाउँदेखि हामी टाढा नै रहन्छौँ त्यो गाउँमा कहिले पनि पाइला टेक्न नपरोस् यस्तो पीडा भोगिएको छ ताकि त्यो समाजले एउटा अन्तर्जातीय विवाह गर्यो भनेरै हेमबहादुर बुढाथोकेलाई गाउँ छोड्न नै बाध्य बनायो दर्शकबिन निकै नै उहाँहरूको दुःख सङ्घर्ष कथा कहानीहरू सुन्यौँ हामीले हेमबहादुर बुढाकै भाइले पनि तैँले चाहिँ आफ्नै जातको पाइनस् दाइ भनेर गुनासो गर्नुभएछ कमिनी बिहा गरिस् भनेर भन्नुभएछ यति बेला हेमबहादुर बुढाको भाइले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ र उहाँको परिवार उहाँको समाजले कतैबाट हेर्दै हुनुहुन्छ भने कृपया यति बेला महसुस गर्नुहोला यति बेला तपाईँहरूको अगाडि एउटा नमुनाको जोडी भएर अडिराख्नु भएको छ देखिराख्नु भएको छ ताकि उहाँहरू एउटा बुढाको छोराले बिकको छोरी बिहे गर्यो भन्दैमा तपाईँहरूले पानी नछो भन्ने कुवामा नजा भन्ने तैँले छोको पानी खानु हुँदैन भन्ने त्यस्ता शब्दहरू तपाईँहरूले बोलेर उहाँहरूले एउटा पीडा दिएर तनाव दिएर गल्ती गर्नुभयो अहिले उहाँहरू एउटा नमुनाको जोडी बसिरहनु भएको छ त्यस कारणले तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भने यति बेला हामी अन्तिममा छौँ के भन्नुहुन्छ दिदी
अब घरदेखि हेरिराख्नु भएको छ भने हाम्रो सासु ससुरा नन्द देवर अनि सबैले हेरिराख्नु भएको छ भने अब हामीले खासै त्यस्तो नराम्रो भन्न खोजे होइन त्यहाँहरूलाई अब सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले हेरिराख्नु भएको छ भने अनि हाम्रो भिडियोलाई लाइक सेयर सबै कमेन्टहरू गरिदिनु होला त्यही नै भन्न चाहन्छु अरू अब अरू जोरीहरूले यस्तो दुःख नपाओस् अनि सानो जाति अन्तर जाति भनेर दुःख झेल्न नपरोस् सबैले स्वीकार दिनुहोला यस्तो नगर्नु होला सबैले दुःख पाउने हुन्छ धेरै हामीले पनि धेरै दुःख पायौँ धेरै उहरू पायौँ त्यही नै भन्न चाहन्छु घरमा बस्नु पाउनु भएन समाजमा बस्नु पाउनु भएन अरूलाई यस्तो नहोस् भन्नु अरूलाई यस्तो नहोस् भन्न चाहन्छु दाइ के भन्नुहुन्छ त्यही हो त्यही भन्नुहुन्छ सुटिन्छ ल सुटिन्छ नमस्कार नमस्कार